नमस्कार स्वागत छ तपाईँहरूलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रम आधारित नेपाल टेलिकमको सहायक स्तर त चौथो प्रशासन सेवा र प्रशासन समूहको द्वितीय पत्र सेवा सम्बन्धीको खण्ड ख जुन चाहिँ साथीहरू चालिस अङ्क सोध्ने गर्दछ त्यसको संस्थागत ज्ञानको एकाइ दुई पोइन्ट पाँच दुई सय चार एन दुई हजार त्रिपन्नको परिचेद सात र आठ लिएर उपस्थित भएका छु त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई प्रेस अल गर्नुहोला साथै साथीहरू फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेज लाइक लाइक कमेन्ट अवश्य होला ल साथी लागुवाजको भिडियोतर्फ दु सय चार एन दुई हजार त्रिपन्नको परीक्षेद सात र आठ साथीहरू परीक्षेद सातमा जहाँ पाँचवटा दाफा रहेको छ परिच्छेद सात चाहिँ दाफा छत्तिसदेखि दाफा चालिससम्म रहेको छ चा। परिच्छेद आठ चाहिँ दाफा एकतालिसदेखि दाफा त्रिचालिससम्म रहेको छ अब लगाउ साथीहरू परिचेद सातमा परिचेद सातमा रहेको छ दुई सय चार लाइनको जोडान र रेखदेख परिचेद सातको पहिलो दाफा अर्थात् दाफा छत्तिसमा जागा प्रयोग गर्ने अधिकार सम्बन्धी व्यवस्था गरिएको छ जुन देहा बमोजिम निम्नलिखित यस प्रकार रहेको छ पत्र प्राप्त व्यक्ति वा निजको प्रतिनिधिले कुनै सार्वजनिक वा निजी जग्गामा वा त्यस्तो जग्गामाथि दुई सय चार लाइन जडान गर्न वा राख र रेखदेख गर्न सकिने र त्यस्तो परियोजनाको लागि पोल लट्ठा गाड्न त्यस्तो जग्गामा भएको रुखमा कुनै कुरा अड्याउने वस्तु वा टेवा राख्ने वा कुनै रुखले दुई सय लाइनलाई बाधा पुग्ने हानि नोक्सानी हुने तर अवरोध पर्ने भएमा त्यस्तो रुख काट्न समेत सक्नेछ भनिएको छ साथीहरू यहाँ चाहिँ यो सबै अधिकार अनुमति पत्र प्राप्त व्यक्तिले मात्र हुनेछ तर दाफा छत्तिसको उपदफफा एकमा रहेको छ त्यसरी दुई सय लाइन चढ गरिएको वा गरिने जग्गा सार्वजनिक भएमा त्यसको लागि कुनै क्षतिपूर्ति तिर्नु पर्ने छैन साथीहरू यदि त्यस्तै जडान गरिएको जाग्गा सार्वजनिक भएमा त्यसको लागि कुनै क्षतिपूर्ति तिर्नु पर्ने छैन र त्यसमा जडान वा निर्मित सार्वजनिक सम्पत्ति हानि नोक्सानी भएकोमा भने अनुमति पत्र प्राप्त व्यक्तिले त्यसको मरम्मत सुधार वा पूर्ण निर्माण गरी यथास्थिति ल्याउनु पर्नेछ भनिएको छ साथीहरू यस्तो जडित वा निर्मित सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी भएमा अनुमति पत्र प्राप्त व्यक्तिले त्यसको मरम्मत र पूर्ण सुधार गर्नुपर्नेछ भनिएको छ साथीहरू र दफा छत्तिसको उपदफा दुईमा रहेको छ त्यसरी दुई सय चार लाइन जडान गरिने वा गरिएको जग्गा व्यक्तिको निजी सम्पत्ति भएमा त्यस्तो व्यक्तिले मर्का नपर्ने गरी उचित र उपयुक्त स्थानमा जडान गर्नु पर्नेछ भनिएको छ साथीहरू र त्यसरी जडान गर्दा निजको कुनै सम्पत्तिको हानि नोक्सानी भएमा अनुमति पत्र प्राप्त व्यक्तिले क्षतिपूर्ति तिर्नु पर्नेछ भनिएको छ साथीहरू यदि निजी जग्गामा त्यसरी कुनै जडान गर्दा साथीहरू व्यक्तिलाई कुनै प्रकारको हानि वा नोक्सानी भएमा त्यस्तो हानि वा नोक्सानीको क्षतिपूर्ति अनुमति पत्र प्राप्त व्यक्तिले सो व्यक्तिलाई दिनुपर्नेछ भनिएको छ साथीहरू अब लगाउ दाफा छत्तिसको उपदफफा तिनमा उपदफा तिनमा रहेको छ दुई सय चार लाइन राखिएको ठाउँ वा सो प्रयोग वा जडान भएको जग्गामा अनुमति पत्र प्राप्त व्यक्तिको हैसियत सो दुई सय चार लाइन प्रयोगकर्ताको हैसियतबाहेक अन्य अधिकार हुने छैन भनिएको छ साथीहरू अब लगाउ दाफा सैँतिसमा दाफा सैँतिसमा दुई सय चार लाइन जाँच्न मरम्मत गर्न वा एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्ने अधिकार सम्बन्धी व्यवस्था गरिएको छ जुन दया बमोजिम निम्नलिखित यस प्रकार रहेको छ अनुमति पत्र प्राप्त व्यक्तिले आफूले गाडेको वा जाडान गरेको दुई सय चार लाइन वा उपकरण आवश्यकता अनुसार एक ठाउँबाट अर्को ठाउँमा सार्न जाँच्न वा मरम्मत सुधार गर्न सक्नेछ यहाँ साथीहरू यो सबै अधिकार चाहिँ अनुमति पत्र प्राप्त व्यक्तिलाई हुनेछ र त्यसको लागि त्यस्तो दुई सय चार लाइन वा उपकरण भएको जग्गामा प्रवेश गर्न अधिकार हुनेछ त्यसको लागि साथीहरू त्यस्तो दुई सय चार लाइन वा जग्गामा प्रवेश गर्ने अधिकार अनुमति पत्र प्राप्त व्यक्तिलाई मात्र हुनेछ तर त्यसरी दुई सय चार लाइन मरम्मत सुधार गर्दा कसैलाई कुनै हानि नोक्सानी भएमा अनुमति पत्र प्राप्त व्यक्तिले सम्बन्धित व्यक्तिलाई क्षतिपूर्ति दिनेछ र त्यस क्रममा साथीहरू कुनै व्यक्तिले हानि नोक्सानी भएमा अनुमति पत्र प्राप्त व्यक्तिले त्यस्तो व्यक्तिले क्षतिपूर्ति दिनुपर्नेछ भनिएको छ अब लगाउ साथीहरू दाफा अडतिसमा दाफा अडतिसमा अरूको घर जाँगामा प्रवेश गर्ने सम्बन्धी व्यवस्था गरिएको छ जुन देहा बमोजिम निम्नलिखित त्यस प्रकार रहेको छ पत्र प्राप्त व्यक्तिले दुई सञ्चार सेवा सञ्चालनको सिलसिलामा कसैको घर जग्गामा प्रवेश गर्नु परेमा सम्बन्धित व्यक्तिलाई पूर्ण लिखित सूचना दिएर मात्र त्यस्तो घर वा जग्गामा प्रवेश गर्नुपर्ने छ यदि कुनैको घरमा दुई सय चार सेवा सञ्चालनको सिलसिला प्रवेश गर्नु पर्यो भने त्यस्तो व्यक्तिलाई पूर्ण लिखित सूचना दिएर मात्र अनुमति पत्र प्राप्त व्यक्तिले प्रवेश गर्नुपर्ने सक्नेछ भनिएको छ त्यसरी प्रवेश गर्दा कुनै हानि नोक्सानी भएमा अनुमति पत्र प्राप्त व्यक्तिले सम्बन्धित व्यक्तिले क्षतिपूर्ति दिनुपर्नेछ भनिएको छ साथीहरू यदि त्यसरी प्रवेश गर्दा सो व्यक्तिलाई कुनै प्रकारको हानि वा नोक्सानी भयो भने पत्र प्राप्त व्यक्तिले त्यसको क्षतिपूर्ति दिनुपर्नेछ भनिएको छ साथीहरू तर कुनै घर जाग्गामा दुई सय सेवा अधिकृत रूपमा प्रयोग वा चोरी भइरहेको शङ्का हुने मुनासिब कारण भएमा सो कुराको जाँचबुझ गर्दा तत्काल लिखित सूचना दिएर सम्बन्धित घर जागमा प्रवेश गर्न सकिनेछ भनिएको छ साथीहरू यदि कुनै घरमा दुई सय चार सेवा अन्धिकृत रूपमा भइरहेको छ भने तत्काल लिखित सूचना दिएर सम्बन्धित घर जागामा प्रवेश गर्न सकिनेछ भनिएको छ अबा लगाउ दाफा उन्चालिसमा दाफा उन्चालिसमा क्षतिपूर्ति सम्बन्धी व्यवस्था गरिएको छ जुन देहा बमोजिम निम्न लिखित त्यस प्रकार रहेको छ दाफा उन्चालिसको उप दफा एकमा रहेको छ दाफा रहे छत्तिस 37, अडतिस बमोजिम अनुमति पत्र प्राप्त व्यक्तिले दिनुपर्ने क्षतिपूर्ति त्यस्तो काम भए गरेको मितिले पन्ध्र दिनभित्र निर्धारण गरी सम्बन्धित व्यक्तिलाई सूचना दिनुपर्नेछ साथीहरू यहाँ साथीहरू दफा छत्तिस सैँतिस अडतिसमा पत्र प्राप्त व्यक्तिले कुनै व्यक्तिले क्षतिपूर्ति दिनु परेमा त्यस्तो मितिदेखि पन्ध्र दिनभित्र सो व्यक्तिलाई सूचना दिनुपर्नेछ भनिएको छ दाफा उन्चालिसको उपदफा दुईमा रहेको छ उपदफफा एक बमोजिम दिने क्षतिपूर्तिको रकम उचित र मुनासिब हुनुपर्ने छ दफा उन्चालिसको उपदफफा तिनमा रहेको छ उपदफफा एक बमोजिम निर्धारित गरिएको क्षतिपूर्तिको रकम चित्त नबुझ्ने व्यक्तिले कारणसहित खुलाई त्यस सम्बन्धी सूचना पाएको मितिले पन्ध्र दिनभित्र प्राधिकरण समक्ष निवेदन दिन सक्नेछ साथीहरू यदि अनुमति पत्र प्राप्त व्यक्तिले सो व्यक्तिलाई क्षतिपूर्ति दियो भने सो व्यक्तिलाई त्यो रकममा चित नबुझ्यो भने सो व्यक्तिले सूचना पाएको पन्ध्र दिनभित्र प्राधिकरण समक्ष निवेदन दिन सक्नेछ भनिएको छ साथीहरू र त्यस्तो निवेदनमा प्राधिकरणबाट भएको निर्णय अन्तिम निर्णय हुनेछ र यदि व्यक्तिले त्यो निवेदन प्राधिकरण समक्ष पेश गर्यो र प्राधिकरणले जे निर्णय गर्छ त्यही अन्तिम निर्णय हुनेछ भनिएको साथीहरू अब लगाऊ साथीहरू दफा चालिसमा दफा चालिसमा अरूको घर उपयोग वा प्राप्ति सम्बन्धी व्यवस्था गरिएको छ जो। जुन दाया बमोजिम निम्न लिखित त्यस प्रकार रहेको छ दफा चालिसको उपदफा दफा एकमा रहेको छ दुई सय चार सेवा विस्तार वा वितरणका लागि अरू कसैको घर उपयोग वा प्राप्त गर्न आवश्यक परि अनुमति पत्र प्राप्त व्यक्तिले सम्बन्धित व्यक्तिसँग घर जग्गा प्राप्त वा उपयोग गर्न नसकेमा सोही बेहोरा खुल्ला त्यस्तो घर जाग प्राप्त उपयोगको लागि प्राधिकरण समक्ष निवेदन दिन सक्नेछ साथीहरू दुई सचार सेवा विस्तारको क्रमका लागि अरू कुनै व्यक्तिको घर जग्गा लिनुपर्ने भएमा अनुमति पत्र प्राप्त व्यक्तिबाट सो व्यक्तिसँग त्यो घर जग्गा प्राप्त गर्न नसकेमा अनुमति पत्र प्राप्त व्यक्तिले सो बेहोरा खुलाई कुन कारणले त्यो घर जग्गा प्राप्त हुन सकेन सो बेहोरा खुलाई प्राधिकरण समक्ष निवेदन दिन सक्नेछ पापा लगाउ साथीहरू दफा चालिसको उपदाफा दुईमा उप दफा दुईमा दुई रहेको छ उपदफा एक बमोजिम निवेदन प्राप्त भएपछि प्राधिकरणले आवश्यक जाँचबुझ गर्ने छ साथीहरू अधिकार प्राप्त व्यक्तिले प्राधिकरण समेक्ष निवेदन पेस गर्दा प्राधिकरणले सोको जाँचबुझ गर् त्यो आवश्यक छ कि छैन भनेर र त्यसरी जाँचबुझ गर्दा निवेदनमा उल्लेखित घर जगा प्राप्त गराइदिने आवश्यक र उपयुक्त देखेमा प्राधिकरणले त्यस्तो निवेदन प्राप्त भएको तिस दिनभित्र नेपाल सरकार समक्ष सिफारिस गर्नु पर्नेछ भनिएको छ साथीहरू त्यसरी घर जगा उपलब्ध गराइदिनु आवश्यक परेमा प्राधिकरणले निवेदन प्राप्त भएको तिस दिनभित्र नेपाल सरकार समक्ष सिफारिस गर्न सक्नेछ भनिएको छ साथीहरू अब लगाउ दाफा चालिसको उप दफा तिनमा उपदाफा तिनमा रहेको छ उपदाफा दुई बमोजिम प्राधिकरणले सिफारिस प्राप्त भएपछि नेपाल सरकारले प्रचलित कानुन बमोजिम सङ्गठित संस्थालाई जग्गा उपलब्ध गराई सरह अनुमति पत्र प्राप्त व्यक्तिलाई त्यस्तो घर जग्गा प्राप्त गराइदिन सक्नेछ भनेको छ साथीहरू यदि प्राधिकरणले नेपाल सरकार समक्ष निवेदन पेस गर्यो भने नेपाल सरकारले प्रचलित कानुन बमोजिम सङ्गठित संस्थालाई जग्गा उपलब्ध गराई अनुमति पत्र प्राप्त व्यक्तिलाई त्यस्तो घर जग्गा उपलब्ध गराइदिन सक्नेछ भनिएको छ साथीहरू सरकारी जग्गा भएमा अनुमति पत्रको अवधिका लागि पोर्टल इजमा उपलब्ध गराइदिन सक्नेछ भनिएको छ साथीहरू यो चाहिँ हामीहरूको दुई सय चार एन दुई हजार त्रिपन्नको परीक्षेद सात थियो अब लागौ साथीहरू हामी परीक्षेद आठमा परीक्षेद आठमा रहेको छ सेवा शुल्क निर्धारण र असुली सम्बन्धी व्यवस्था गरिएको छ अब लगाउ हामीहरू साथीहरू परीक्षेद आठको पहिलो दफा अर्थात् दाफा एकतालिसमा दफा एकतालिसमा सेवा उपलब्ध गराउनु पर्ने सम्बन्धी व्यवस्था गरिएको छ जुन देहाय बमोजिम निम्नलिखित यस प्रकार रहेको छ अनुमति पत्र प्राप्त व्यक्तिले दुई सय सेवा प्रदान गर्नको निम्ति ग्राहकसँग धरौटी लिएमा धरौटी लिएको छ महिनाभित्र दुई सय सेवा उपलब्ध गराउनु पर्नेछ भनिएको छ साथीहरू यदि अनुमति पत्र प्राप्त व्यक्तिले कुनै व्यक्तिसँग दुई सय सेवा उपलब्ध गराउनेको निम्ति धरौटी लिएमा धरौटी लिएको मितिदेखि छ महिनाभित्र दुई सय सेवा उपलब्ध गराउनु पर्नेछ भनिएको छ साथीहरू र सो अवधिभित्र सेवा उपलब्ध गराउन नसकेमा धरौटी प्राप्त गरेको मितिदेखि सय कडा दशकका दरले ग्राहकलाई ब्याज दिनुपर्नेछ साथीहरू यहाँ भनिएको छ यदि अनुमति पत्र प्राप्त व्यक्तिले कुनै व्यक्तिसँग दुई सय हजार सेवा उपलब्ध गराउनको निम्ति धरौटी लियो र त्यो सो व्यक्तिलाई छ महिनाभित्र सेवा उपलब्ध गराएन भने त्यस्तो व्यक्तिलाई धरौटी प्राप्त भएको मितिदेखि सय कटा दशकका दरले ब्याज दिनुपर्नेछ भनिएको छ तर धरौटी प्राप्त गरेको एक वर्षभित्र सेवा उपलब्ध गराइसक्नु पर्नेछ अबलागाउ साथीहरू दफा एकतालिसको उपदाफा दुईमा उप दफा दुईमा रहेको छ उपदाफा एक बमोजिम ग्राहकलाई दिनुपर्ने ब्याज ग्राहकले उपभोग गरेको दुई सय चार सेवा शुल्कमा कट्टा गर्न सक्नेछ अब लगाउ दफा बयालिसमा दफा बयालिसमा सेवा शुल्क सम्बन्धी व्यवस्था गरिएको छ दफा बयालिसको उप दफा एकमा रहेको छ अनुमति पत्र प्राप्त व्यक्तिले ग्राहकलाई दुई सय चार सेवा उपलब्ध गराए बापत सेवा शुल्क लगाउन र असुल गर्न सक्नेछ तर यहाँ क नम्बरमा रहेको छ त्यस्तो सेवा शुल्कको दर प्राधिकरणबाट स्वीकृत भएको हुनुपर्नेछ भनिएको छ साथीहरू पत्र प्राप्त व्यक्तिले ग्राहकलाई दुई सय चार सेवा उपलब्ध गराए बापत जुन जुन शुल्क लिनु पर्नेछ सो शुल्क प्राधिकरणबाट स्वीकृत भएको हुनुपर्नेछ साथीहरू क नम्बरमा भनिएको छ र ख नम्बरमा रहेको छ त्यस्तो सेवा शुल्क दर प्राधिकरणले निर्धारण गरे बमोजिम प्रकाशन गरेको हुनुपर्ने छ र ख नम्बरमा रहेको छ त्यस्तो सेवा शुल्क दर उचित र मुनासिब हुनु पर्नेछ तपाईँको साथीहरू दफा बयालिसको उपदफफा दुईमा उपदफा दुईमा रहेको छ उपदफा एकको परियोजनाको लागि अनुमति पत्र प्राप्त व्यक्तिले सेवा शुल्कको दरले सूची प्राधिकरणले जारी गरेको त्यो सम्बन्धी निर्देशालयको आधारमा तयार गरी सो सूची लागू हुने दिन समेत उल्लेख गरी त्यसको कम्ती तिन महिना अगावै स्वीकृतिको लागि प्राधिकरण समेत पेस गर्नु पर्नेछ भनिएको छ अब लाको दाफा बयालिसको उपदाफा तिनमा उपदाफा तिनमा रहेको छ अनुमति पत्र प्राप्त व्यक्तिले आफूले प्राप्त गरेको दुई सञ्चार सेवाको शुल्क तथा अन्य सर्तको सम्बन्धमा अनुचित रूपमा भेदभाव गर्न वा आफू समेत कुनै व्यक्तिलाई अनुचित प्राथमिकता दिन वा कुनै व्यक्तिले अनुचित नोक्सानी पार्न हुँदैन साथीहरू यदि अनुमति पत्र प्राप्त व्यक्तिले दुई सचार सेवाको शुल्कमा अन्य कुनै शर्त बमोजिम कुनै व्यक्तिमा भेदभाव गर्न वा कुनै व्यक्तिले आफू सर्व प्राथमिकता दिन वा कुनै व्यक्तिलाई अनुचित नोक्सान पार्नु हुँदैन यो चाहिँ दफा ब्यालिसको उप दफा तिनमा उल्लेख गरिएको छ तपाईँ लगाएको साथीहरू दाफा त्रिचालिसमा दाफा त्रिचालिसमा सेवा बन्द गर्न सक्ने सम्बन्धी व्यवस्था गरिएको छ साथीहरू कस्तो अवस्थामा दुई सचार सेवा बन्द गर्न सक्ने सम्बन्धी व्यवस्था गरिएको छ यहाँ रहेको छ साथीहरू देखाएको अवस्थामा अनुमति पत्र प्राप्त व्यक्तिले ग्राहकलाई उपलब्ध गराएको दुई सचार सेवा बन्द गर्न सक्नेछ भनेको छ साथीहरू त्यहाँको अवस्थामा चाहिँ अनुमति पत्र प्राप्त व्यक्तिले ग्राहकलाई दुई सचार सेवा बन्द गर्न सक्नेछ भनिएको छ यहाँ क नम्बरमा रहेको छ चा? दुई सचार लाइनमा दुई सचार प्रणालीको बुझ मरम्मत सुधार विस्तार वा अन्य कुनै महत्त्वपूर्ण काम गर्नु परेमा त्यस्तो अवस्थामा दुई सचार सेवा बन्द गर्न सकिन्छ र ख नम्बरमा रहेको छ कुनै ग्राहकले बुझाउनु पर्ने शुल्क नबुझाएमा त्यस्तो ग्राहकको हकमा साथीहरू यदि कुनै ग्राहकले दुई सय चार शुल्क बुझाउनु पर्ने रहेको छ सो ग्राहकले दुई सय चार शुल्क नबुझाएमा त्यस्तो ग्राहकको हकमा अनुमति पत्र प्राप्त व्यक्तिले दुई सय चार सेवा बन्द गर्न सक्नेछ ग नम्बरमा रहेको छ कुनै ग्राहकले अनधिकृत रूपमा वा शर्त विपरीत सेवा उपभोग गरेमा त्यस्तो ग्राहकको हकमा यदि कुनै ग्राहकले अनधिकृत रूपमा वा सेवा विपरीत उपभोग गरिरहेको छ भने अनुमति पत्र प्राप्त व्यक्तिले सो व्यक्तिको हकमा दुई सय चार सेवा बन्द गर्न सक्नेछ र घ नम्बरमा रहेको छ दैविक परिकोप ताल, वा हडताल तालाबन्दी दङ्गा वा यस्तै काबु बाहिरको यस्तो साधारण अस्थिति परेमा अनुमति पत्र प्राप्त व्यक्तिले दुई सय चार चारसम्म बन्द गर्न सक्नेछ साथीहरू यो चाहिँ हामीहरूको दुई सय चार एन दुई हजार त्रिपन्नको परीक्षेद सात र आठ थियो यो चाहिँ परिच्छेद सात र आठ आज सिध्ययो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला साथीहरू र भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब होला साथै यो भिडियो चाहिँ तपाईँहरूको साथीमा अवश्य सेयर होला र भिडियो अन्तिम समय हेरिनु भएकोमा धन्यवाद